अनि यो पानीको व्यवस्था, पानीको व्यवस्था के छ भने अब हाउसिङलाई सरकारी धाराको चाहिँ उसै छैन, त्यसले गर्दा हामीले चाहिँ डिप बोरिङ गर्छौँ। सरकारी धारा चाहिँ आउँदै आउँदैन पानी किन सरकार तपाईँतिर सक्दै सक्दैन नि, एउटा तपाईँको काठमाडौँमा एउटा घरलाई खानापानीलाई पानी पुग्दैन, हप्तामा एक दिन पुग्नुपर्छ भने तपाईँको एउटा चाहिँ नि सोसाइटीले पानी दिन्छु भन्ने कुरा चाहिँ गाह्रो कुरा हो। त्यो हो तर सोसाइटी होइन, एउटा इन्डिभिजुअल घर छ होइन, सोसाइटीमा 150 घर छ भने त गभर्मेन्ट सुड ट्रिट देम इक्वली राइट, तिनीहरू पनि इन्डिभिजुअल नै हुन् नि, एउटा नेपालीको परिवार नै हो फ्ल्याटमा बसेको पनि ट्रिट त गर्नुपर्ने। भनाइको मतलब, भनाइको मतलब बिल्डरहरू रियल इस्टेट प्रमोटरहरू चाहिँ अगाडि अगाडि होइन, गभर्मेन्ट चाहिँ पछाडि पछाडि फलो गर्दै गरे हो के हो त्यसो होइन। सबभन्दा ठुलो कुरा त काठमाडौँमा खानेपानीको समस्या छ, मैले भनिहालेँ तपाईँलाई, एउटा घरलाई खानेपानी दिन सकेको छैन गभर्मेन्टले भने तपाईँको पुरै सोसाइटीलाई अपार्टमेन्टलाई पानी दिएला भन्ने कुरा चाहिँ हामी सोचेका पनि छैनौँ, र त्यसको लागि हामी आफैले नै डिप बोरिङ गरेका छौँ। डिप बोरिङबाट चाहिँ ट्रिट गरेर त्यसलाई खाने पिउने पानी योग्य बनाएर हामी चाहिँ सप्लाई गर्छौँ। ओके, तर क्वेसन के छ भने त्यो खाल्डो काठमाडौँ खाल्डोमा कति दिन त्यो डिप बोरिङको त्यो अन्डर वाटरले थाम्ला त, यस्तो अब बुम छ नि जुन, यसको लागि त लङ टर्म पोलिसी विधेयक आउनुपर्ने होइन र आउनुपर्ने हो। तपाईँहरूको लबी के छ त्यस कुरा त गभर्मेन्टले नै गर्नुपर्ने हो। ओके राजनजी, तपाईँ चाहिँ यो तपाईँ आफै पनि बिल्डर हुनुहुन्छ, रियल्टर पनि हुनुहुन्छ र तपाईँले विशेष गरी प्रशंसनीय कार्य गर्नुभएको छ सबै बिल्डरहरूलाई एक ठाउँमा ल्याएर उनीहरूलाई विश्वभरिका नेपालीहरू बिच प्रमोट गर्ने, तपाईँको विचारमा जसरी हाउसिङको जुन बुम नेपालमा भइरहेछ र विदेशमा रहेका नेपालीहरू पनि जुन के अरे गुड राम्रो रेस्पोन्स गरिरहेछन्, त्यो अवस्थामा यो सुविधा र तपाईँहरूले दिने आश्वासन जुन छ नि तपाईँका क्लाइन्टले बिल्डर्सहरूले दिने, त्यसमा कति सामञ्जस्य छ तपाईँले कम्पेयर गर्दाखेरि? होइन, अब नर्मल्ली जुन बिल्डर्सहरूले एउटा कस्टमरलाई दिनुपर्ने तपाईँको चाहिँ एउटा चाहिँ जति कमिटमेन्ट गरे हुन्छ नि, यसमा 2-4% तलमा एक त पर्सेन्ट जस्तो तपाईँको चाहिँ 2 वर्षमा ह्यान्डल गर्ने ह्यान्डओभर गर्ने भनेको तपाईँको तपाईँको 7-8 वर्ष पनि लागेको छ होइन। तर एउटा कुरो चाहिँ कन्फर्मेसन मलाई के एउटा चाहिँ कन्फर्म छ भन्दाखेरि, जुन क्वालिटीको हिसाबमा गर्ने भने पहिलाभन्दा अहिले धेरै एडभान्स भइसकेको छ कि मोनिटरिङ गर्ने ठाउँ थुप्रै छन्। तपाईँले एउटा म एउटा एउटा बिल्डर्सको म घर एउटा एपार्टमेन्ट किन्छु भने तपाईँ आफै गएर दिनका दिन तपाईँ गएर त्यसलाई मोनिटरिङ गर्न सक्नुहुन्छ। मेरो घर हो, म आफू हेर्छु भने कसरी तपाईँ कति सिमेन्ट राखेको छ, कसरी तपाईँको त्यो बालो राखेको छ, कुन ग्रेडको तपाईँको धनी राखेको छ, त्यो आफूले मोनिटरिङ गर्न सक्छ तपाईँको त्यो सुविधा भएको हुनाले अहिले बिल्डिङमा एकदम राम्रो छ। कम्पिटिसन तपाईँको त्यो हिसाबले पनि एकदम राम्रो छ र अर्को तपाईँको डिजाइनदेखि लिएर नगर विकास तपाईँको सबैको सबै कुरो राम्रो छ। तर कमिटमेन्ट एउटा दिने ह्यान्डओभर तपाईँको ह्यान्डओभर गर्ने त्यतिवटा चाहिँ अलिकति अन टाइम नहुने कारणले के भने कहिले नेपाल बन्द भइसक्यो, तपाईँको सप्लाई बन्द हुन्छ हरेक कुरो, यो कारण मात्र अरू कुरो चाहिँ मैले त्यस्तो डिफेक्ट देखेको छैन मैले अहिलेसम्म। ओके, कमिटमेन्ट गरेको कुरामा। अनि अब यो अहिलेको यो न्युयोर्कको घर जग्गा मेला 2010 मेलाबाट तपाईँले के अपेक्षा गर्नुभएको छ? अनि यसमा चाहिँ अब राम्रो चाहिँ भनौँ न, अब काठमाडौँमा घर किन्ने, अब यो काठमाडौँ अशान्ति भयो म घर नकिन्ने भन्ने कुरै छैन, अशान्ति भयो भने जे भयो भने घर त चाहियो, चाहिनेहरूले चाहिँ किन्ने हो, त्यहाँ जहाँ पनि किन्ने, तपाईँको अब भनौँ न खान त पऱ्यो नि, तपाईँको बिरामी भयो भने पनि नखाने अथवा चाहिँ भयो भने नखाने भन्ने कुरा, त्यो पनि निड हो नि त हाउस भनेको, त्यही भएर यो निडमा तपाईँको रिसेसन, यो चाहिँ निड भन्ने कुरामा रिसेसन लाग्ने, यसलाई व्यापार गर्नेहरूलाई चाहिँ रिसेसन लाग्छ हेर्नुहोस्, व्यापार गर्ने यो घर किन्ने बिन्ने गर्ने हेर्नु मात्र रिसेसन लाग्छ, तर निड भनेको चाहिँ तपाईँको यो सप्लाई र तपाईँको डिमान्ड बराबरै हुन्छ जस्तो लाग्छ मलाई। सुरेन्द्रजी, यदि एनआरएनहरूले आफू बस्ने मात्रै नभइकन कुनै फ्ल्याट 2-4 फ्ल्याट ल्याएर त्यसमा म व्यापार गर्छु भने त्यसको भ्यालु बढ्दै गएको छ कि के छ, प्रफिट गर्न सक्ने? जस्तै मैले 2 फ्ल्याट लिएँ, मैले बेच्न चाहन्छु, आई वान्ट टु मेक अ मनी आउट अफ इट, हेर्नु त्यो के छ भ्यालु? त्यो भ्यालु राम्रो छ, अहिले इन्भेस्टमेन्ट गर्नेहरूले गरिरहेको छ अहिले पनि व्यापारीहरूले। ओके, अब यहाँ हाउसिङमा के छ भने तपाईँ एक बस्ने किसिमले किने आउँछ मान्छेले, एउटा आवश्यक पर्ने मान्छेलाई र अलिकति पैसाले मान्छेहरूले के पनि गरिरहेको छ भने 2-4, 8-10 फ्ल्याटहरू किनिराखिराख्ने, इन्भेस्टमेन्ट गरिराख्ने, किनभने घट्ने चाहिँ छैन छैन इन्भेस्टमेन्ट भनेर कस्तो भने तपाईँको अन्यत्र लगानी गर्ने ठाउँ नेपालमा निकै नै कम छ, स्टेबल गभर्मेन्ट नभएको हुनाले, त्यो अपर्च्युनिटी नभएको हुनाले नै अब त्यो घरमै भए पनि लगाएर चाहिँ होल्ड गरेर राख्ने र त्योलाई पछि चाहिँ अलिकति मूल्य बढा।
भन्नुहोस् मेरो विचारमा चाहिँ के लाग्छ भन्दाखेरि अहिले इन्भेस्टमेन्ट गर्ने स्थिति कस्तो चाहिँ के छ भन्ने कुरामा मलाई के लाग्छ भन्दाखेरि आजभन्दा दुई वर्ष अगाडिसम्म चाहिँ तपाईँको अहिले किनेको तपाईँको भनौँ न एक वर्षपछि अथवा चाहिँ डेढ वर्षपछि डबलै हुने स्थिति थियो कि अहिले चाहिँ के छ भन्दाखेरि अहिले त्यो स्थिति होला नहोला भन्नु सक्ने ग्यारेन्टी छैन किन छैन भन्दाखेरि नेपालमा जुन पोलिसी आउँछ त्यो पोलिसी कुरो खेल्छ कि तपाईँको अहिले राष्ट्र ब्याङ्कले एउटा पोलिसी ल्याउने बित्तिकै अहिले तपाईँ नेपालमा रिसेसन छ कि रिसेसन भनेको के कुरा रहेछ भने अब घरमा लगानी गर्नु भनेको अब वेटेन्सी अहिले वेटेन्सी छ कि हेरेर पर्व छ पर्वको स्थिति भएको बेला अहिले कसैले हामीले यो यो गरेर ग्यारेन्टी हुन्छ भने ग्यारेन्टी दिन सक्ने अवस्था त छ नै छैन छ नै छैन तर तर पनि तपाईँको चाहिँ घटेको चाहिँ छैन कि अहिले अहिलेसम्म हेर्दाखेरि कुनै कुरो तपाईँको चाहिँ घटेको छैन यो हेर्दाखेरि राम्रो होला भन्ने आशा चाहिँ गर्न सकिन्छ तर ग्यारेन्टी भन्ने कुरो केही पनि रहेन तर तपाईँलाई अहिले चाहिँ चाहिन्छ भने तर वास्तवमा किन्ने समय चाहिँ हो त्यही भएर हामी यहाँ आएको वास्तवमा घर जग्गा अहिले किन्ने हो भने समय चाहिँ यही हो किनभने अलिकति तपाईँको चाहिँ अहिले अब अरूले कमिसन गरेर तपाईँको अलिकति केही न केही सस्तोमा अहिले दिनु खोजेको छ अहिले त्यही भएर तपाईँको किन्ने समय चाहिँ वास्तवमा हो घटेको अलिअलि घटेको भनेको तपाईँको छ कि पहिला भनेर चाहिँ त्यही भएर तपाईँ किन्ने समय यही छ त्यही भएर अब यो अहिले किनेर पछि बढ्ला भन्ने कुरो त्यो तपाईँ पछि त तपाईँको बढ्ने नै हो नि अनन्त अहिले बिचमा तपाईँको अलिक ग्याप आए पनि तर अब ग्यारेन्टेड भनेको के भने सरकारले फेरि तपाईँको अर्कै नियम ल्याइदियो हेर्नु त घर जग्गामा तपाईँको कुनै इन्भेस्टमेन्टै नगर्ने भन्नु भन्यो भन्यो त्यतिखेर पनि तपाईँहरूले त्यो ब्याङ्कले पनि फाइनेन्स गर्ने सम्भावना छ कि के भन्नुभएको थियो अहिले पनि छ कि अहिले पनि छ अहिले 50% तपाईँको डाउन पेमेन्ट गर्यो भने 50% ब्याङ्कले नगरे पनि हाउजिङ कम्पनी आफैले गर्छ अहिले चाहिँ ओके अहिले 50% पहिला चाहिँ सो हाउजिङ कम्पनीलाई लाइन अफ क्रेडिट चाहिँ ब्याङ्कबाट हदै पनि छ त्यो सिर्फ जग्गाको लागि चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ जग्गाको किनबेचको लागि चाहिँ निरुस्तारी गराएको होइन जग्गा मात्रै तपाईँको त्यस्तो गराएको तर हाउजिङको लागि पनि बिस्तारै कडाइले गरे पनि तर अब चाहिँ भनौँ न अहिले पहिला चाहिँ यस्तो छ कि मैले पहिला चाहिँ तपाईँको ब्याङ्कले लगानी गरिदिन्थ्यो अहिले खुद कस्टमरले गरिन्छ किनभने पहिला तपाईँ कस्टमरले 10% डाउन पेमेन्ट गर्छ अहिले 50% डाउन पेमेन्ट गर्छ कि भने अहिले तपाईँको घुमिफिर तपाईँको इन्भेस्टमेन्ट अहिले पहिला ब्याङ्क थियो भने अहिले कस्टमर आएको छ कि त्यस्तो हुन्छ ल्यान्ड तपाईँको हाउजिङको हुन्छ तपाईँको हाउजिङ कम्पनीको हुन्छ ल्यान्ड चाहिँ तर बनाउने उसको लागि तपाईँको चाहिँ 50% पहिला डाउन पेमेन्ट लिएर अलिक बनाउनु सुरु गर्छ कि भनेपछि अहिले तपाईँको चाहिँ जति पनि फन्ड हो घुमै फेरेको थियो भने भनौँ न एउटा हिसाबले तपाईँको अहिले चाहिँ कस्टमर स्वयं हुन्छ कि कन्ज्युमर ओके सो अब तपाईँलाई अन्तमा कुरा टुङ्गौँ अमेरिकामा रहेका एनआरएनहरू नेपालीहरूलाई तपाईँहरू के भन्न चाहनुहुन्छ हामीले त के भन्न चाहन्छौँ भने एनआरएनहरूलाई चाहिँ नि उहाँहरू यहाँ बसेको उहाँका आफ्नो इष्टमित्रहरू बाबुआमाहरू अधिकांश पनि उहाँ नै हुँदै बस्नुहुन्छ र हाम्रो यहाँको जुन अमेरिकामा बसेको जुन हाम्रो इन्कम छ त नेपालको भन्दा बढी नै छ त्यसले गर्दाखेरि अब हाम्रो सस्तो रेट भएको हुनाले उहाँहरूलाई इन्स्टलमेन्टमा किन्नलाई खासै गाह्रो हुँदैन जस्तो लाग्छ कति दिने पर्न आउँछ इन्स्टलमेन्ट कति हजार महिनाको डलरको हिसाबले डलरको हिसाब गर्दाखेरि तपाईँको पहिला हाम्रो त रेट हेर्नुपर्छ रेटमा चाहिँ नि हामी कुन पर्सेन्टमा डाउन पेमेन्ट जाने 25, 50 अथवा 100 त्यो अनुसार हाम्रो रेटमा पनि अलिकति तलमाथि हुन्छ 50% गयो भने उनीहरूको 50% चाहिन्छ अब त्यो लिने र दिनेको बिचमा चाहिँ कति वर्षको चाहिँ इन्स्टलमेन्टमा जाने भन्ने कुरा सहमति हुन्छ ओके सो अमेरिकामा रहेका नेपालीहरूले चाहिँ आफ्नो परिवारको लागि भए पनि आफ्नो रिटायरमेन्ट लाइफको लागि भयो भने घर जग्गा अहिले लिइदिनु चाहिँ त्यो चाहिँ राम्रो हो होइन त ल यहाँहरूको घर जग्गा मेला यो अगस्त 15 सगरमाथा रेस्टुरेन्ट हल वुड साइड्स 61st Street क्विन्स न्युयोर्कमा हुँदैछ त्यसको सफलताको म कामना गर्दछु थ्याङ्क यू